A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। नेपालमा कोरोना विरुद्धको खोप लगाउनेको संख्या 90 लाख नाग्यो। आज अन्तर्राष्ट्रिय बाल अधिकार दिवस। कोरोनाले अभिभावक गुमाएका बालबालिकाको व्यवस्थापन सुरु। प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले महाधिवेशनमा निम्तो। माओवादी केन्द्रले आज देशभर एकैसाथ ओडा अधिवेशन गर्दै सर्वसम्मतिबाट नेतृत्व चयन गर्ने प्रयास। नेपाल बारद्वारा प्रधान न्यायाधीश जबराको वार्ता प्रस्ताव ठाडै अस्वीकार। थप आन्दोलनको घोषणा। गैर आवासीय नेपाली सङ्घ NRNA को निर्वाचन डिसेम्बर 15 तारिखमा हुने। र भारतले बाटो नदिएपछि जनगणनाको टोली नेपाली भूमि हुँदै छाङ्ग्रु र तिङ्कर तर्फ प्रस्थान पुग्ने 3 दिन लाग्ने। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा नेपालमा 90 लाखले कोरोना विरुद्धको खोप लगाएको सम्बन्धी प्रसङ्ग। नेपालमा कोरोना भाइरस विरुद्धको खोपको कम्तीमा पहिलो मात्रा लगाउनेको संख्या 90 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 1,73,498 जनाले कोरोना विरुद्धको खोप लगाएसँगै कोरोना विरुद्धको खोप लगाउनेको संख्या 90 लाख नागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म 90,81,654 जनाले कम्तीमा पहिलो मात्रा खोप लगाएकोमा उनीहरूमध्ये 78,01,506 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 1,68,83,160 मात्रा खोप प्रयोग भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। आज अन्तर्राष्ट्रिय बाल अधिकार दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। विश्वभर बालबालिकाको उत्थान र जीवनशैलीमा सुधारका लागि हरेक वर्ष नोभेम्बर 20 तारिखमा यो दिवस मनाउने गरिन्छ। बाल्यकालको कल्पना गरी हरेक बच्चाको लागि महामारी पछिको राम्रो संसार भन्ने नाराका साथ यस वर्ष बाल अधिकार र दिवस मनाउन लागि हो। दिवसको अवसरमा हिजो बेलुका काठमाडौँको रानीपोखरीमा नीलो बत्ती बालिएको थियो। स्वास्थ्य मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा विभिन्न सङ्घ संस्थाको आयोजनामा नीलो बत्ती बालिएको हो। यस्तै अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसरमा राष्ट्रिय बाल अधिकार परिषदले नेपालमा बाल अधिकारको अवस्थाबारे प्रतिवेदन सार्वजनिक गरेको छ। अब एमालेद्वारा अतिथिका रूपमा प्रधानमन्त्री देउवालाई निम्तो दिएको सम्बन्धी प्रसङ्ग। नेकपा एमालेले आगामी महाधिवेशनको उद्घाटन सत्रमा अतिथिका रूपमा प्रधानमन्त्री शेरबहादुर देउवालाई निमन्त्रणा गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पुगी प्रधानमन्त्री देउवालाई एमालेका संसदीय दलका नेता सुभाष नेमाङ र महाधिवेशन अतिथि सत्कार समितिका संयोजक डाक्टर राजन भट्टराईले उद्घाटन समारोहमा अतिथिका लागि निमन्त्रणा पत्र हस्तान्तरण गर्नुभएको एमालेका प्रचार विभाग उपप्रमुख सूर्य थापाले जानकारी दिनुभयो। एमाले महाधिवेशन यही मङ्सिर 10 देखि 12 गते चितवनमा हुँदैछ। उहाँका अनुसार एमालेले उद्घाटन समारोहमा अतिथिका लागि नेकपा माओवादी केन्द्र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, लोसपा, नेपाल मजदुर किसान पार्टीलाई पनि निमन्त्रणा गरेको छ। अब माओवादी केन्द्रले आज देशभर एकैसाथ ओडा अधिवेशन गर्दै सम्बन्धी प्रसङ्ग। नेकपा माओवादी केन्द्रले आजबाट देशभर ओडा सम्मेलन सुरु गरेको छ। माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले ओडा सम्मेलनको सबै तयारी पूरा भएको बताउनुभयो। नयाँ क्रान्तिकारी विचार र नयाँ क्रान्तिकारी पार्टी निर्माण गरौँ नाराका साथ माओवादीले ओडा सम्मेलन गर्न लागेको माओवादीले जनाएको छ। साथै सकेसम्म सर्वसम्मत रूपमा समिति चयन गर्न पनि महराले विज्ञप्ति मार्फत आग्रह गर्नुभएको छ। यस्तै ओडा सम्मेलनको क्रममा विभाजित मनोविज्ञान मानसिकता नराखी एकताबद्ध भएर समाजवादी क्रान्तिको यात्रामा लाग्न
आम समुदायलाई विज्ञप्ति मार्फत आग्रह गरिएको छ। आगामी मङ्सिर 11 गते सबै पालिकामा र मङ्सिर 25 गते सातै प्रदेशमा माओवादी केन्द्रले नेतृत्व चयनका लागि सम्मेलन गर्ने जनाएको छ। अब नेपाल बारद्वारा प्रधान न्यायाधीश जबराको वार्ता प्रस्ताव ठाडै अस्वीकार गरिएको सम्बन्धी प्रसङ्ग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले वार्ताका लागि बोलाएको प्रस्तावलाई नेपाल बार एसोसिएसनले ठाडै अस्वीकार गरेको छ। शुक्रबार बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले पत्र लेखेर वार्तामा आउन भने पनि उक्त वार्ता प्रस्तावलाई बारले ठाडै अस्वीकार गर्दै थप आन्दोलनको घोषणा गरेको छ। आइतबार देशभरका अदालतमा कानुन व्यवसायीहरूले बहस पैरवी नगर्ने बारले निर्णय गरेको छ। सोमबार संसदलाई प्रधान न्यायाधीश जबरामाथिको आरोप पत्र र ज्ञापन पत्र बुझाइने पनि निर्णय भएको बताएको छ। त्यसपछि मङ्गलबार कानुन व्यवसायीहरूले देशभरका अदालतमा कुनै पनि मुद्दा दर्ता नगरी साङ्केतिक विरोध गर्न र हद म्यादको अन्तिम दिन भएका मुद्दा भने दर्ता गर्न छुट दिने निर्णय भएको बताएको छ। अब एनआरएनएको निर्वाचन डिसेम्बर 15 हुने सम्बन्धी प्रसङ्ग। गैर आवासीय नेपाली सङ्घ एनआरएनएको निर्वाचन डिसेम्बर 15 तारिकमा हुने भएको छ। 10औं अन्तर्राष्ट्रिय महाधिवेशन डिसेम्बर 19 र 20 हुने त्यो अगावै निर्वाचन हुने सङ्घले शुक्रबार विज्ञप्ति मार्फत जनाएको हो। तर असन्तुष्ट पक्षको नेतृत्व गरेका अध्यक्षका प्रत्याशी कुल आचार्यले एकतर्फी निर्वाचन मिति घोषणा गरिएको भन्दै विरोध जनाएका छन्। अध्यक्ष कुमार पन्तले जारी गरेको विज्ञप्तिमा सङ्घले प्रस्तुत गरेको मार्गचित्रमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले दिएको सकारात्मक प्रतिक्रिया र सङ्घका विभिन्न बैठकले गरेका औपचारिक निर्णयहरूको आधारमा निर्वाचन मिति तोकिएको उल्लेख छ। र खबरको अन्त्यमा दार्चुलाको छाङ्ग्रु र तिङ्कर जान भारतले बाटो नदिएको सम्बन्धी प्रसङ्ग। भारतीय प्रशासनले बाटो नदिएपछि जनगणनाका लागि खटिएका टोली नेपाली भूमि हुँदै दार्चुलाको छाङ्ग्रु र तिङ्कर हिँडेको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्ग्रु र तिङ्करको जनगणनाका लागि जाने गणकहरूलाई भारतले बाटो प्रयोग गर्न अनुमति नदिएपछि उनीहरूले नेपाली भूमि हुँदै त्यसतर्फ गएका केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मीले जानकारी दिनुभयो। नेपाली भूमि हुँदै छाङ्ग्रु र तिङ्कर पुग्न 3 दिन लाग्छ। भारतीय भूमि हुँदै भने एकै दिनमा पुगिन्छ। सजिलो बाटो र छिटो पुगिने भन्दै नेपालले भारतसँग बाटो प्रयोग गर्न अनुमति मागेको थियो। तर भारतीय प्रशासनले अनुमति नदिएपछि नेपाली टोली जोखिम मोलेरै नेपाली बाटो हुँदै त्यसतर्फ गएका छन्। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य खबरहरू फेरि एकपटक। नेपालमा कोरोना विरुद्धको खोप लगाउनेको सङ्ख्या 90 लाख नाग्यो। आज अन्तर्राष्ट्रिय बाल अधिकार दिवस। कोरोनाले अभिभावक गुमाएका बालबालिकाको व्यवस्थापन सुरु। प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले महाधिवेशनमा निम्तो। माओवादी केन्द्रले आज देशभर एकैसाथ ओडा अधिवेशन गर्दै सर्वसम्मतिबाट नेतृत्व चयन गर्ने प्रयास। नेपाल बारद्वारा प्रधान न्यायाधीश जबराको वार्ता प्रस्ताव ठाडै अस्वीकार, थप आन्दोलनको घोषणा। गैर आवासीय नेपाली सङ्घ एनआरएनएको निर्वाचन डिसेम्बर 15 तारिकमा हुने। र भारतले बाटो नदिएपछि जनगणनाको टोली नेपाली भूमि हुँदै छाङ्ग्रु र तिङ्करतर्फ प्रस्थान, पुग्ने 3 दिन लाग्ने। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 टेलिभिजन हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।